स्विजरल्यान्ड युरोपमा पर्ने स्विजरल्यान्ड युरोपमा पर्ने स्विजरल्यान्डलाई के सम्बन्धले छोएको छ त्यो पनि ल्यान्डलाक कन्ट्री हो एक्ज्याक्टली गो अब exactly. गोर्खा बेटालियन बन्द गर्नै पर्छ अब गोर्खा बेटालियन बन्द गर्नै पर्छ जय नेपाल जय गोर्खा पिस जय नेपाल जय गोर्खा पिस नेपाल अहिलेसम्म विकसित नहुनुको मुख्य कारण हुने खुल्ला सिमाना एउटै शब्दले भन्दाखेरि खुला सिमाना नेपाल र भारतमा चाहिँ आवाज जात गर्नको लागि चाहिँ पासपोर्ट सिस्टम हुनुपर्छ कि पर्दैन पासपोर्ट मात्र किन भिजा पनि हुनुपर्छ नि भिजा पासपोर्ट र कुनै पनि इन्डियन नागरिक नेपालमा आउँछ भने के गर्नको लागि आएको कति दिनको लागि आएको किन आएको कति ब्यालेन्स ल्याएर आएको चेक एन्ड ब्यालेन्स सबै बोर्डरमा चेक हुनुपर्छ र इन्डियन करेन्सी स्विजरल्यान्ड युरोपमा पर्ने स्विजरल्यान्डलाई के सम्बन्धले छोएको छ त्यो पनि ल्यान्डलक्ट कन्ट्री हो एक्ज्याक्टली exactly. आज त्यो कति विकसित छ आज त्यसलाई संसारको हेभेन भन्छ संसारको मान्छेले है राइट अनि स्विजरल्यान्ड एउटा ल्यान्डलक्ट कन्ट्री होइन त्यस्तो हाइली डेभलप्ड हुने त्यस्तो संसारको स्वर्ग भनेर चिनिएको छ आज विकसितमा हरेक चिजहरूमा विकसित अगाडि छ आज हाम्रो नेपाल त्यही स्विजरल्यान्डभन्दा हजार गुणा प्राकृतिक रिसोर्च राम्रो देश एकदम फलिफला भएको देश साला कस्तो कस्तो यो एउटा हुन्छ नि यो, हुन यो खोक्रो रुख के यो रुखभित्रको केही पनि नभएको खोक्रो रुख त्यस्तो स्थितिमा नेपाल छ आज त्यसैले देश विकास गर्नुको लागि समुद्रको टच चाहिने जरुरी छैन देश विकास गर्नुको लागि यो देशमा चलिने जुन शासक हुन्छ नि त्यसको दिमाग र भिजन देशप्रति पोजिटिभ हुनुपर्छ कुनै पनि विदेशीको दलाल हुँदैन यहाँ त कस्ता छन् थाहा छ यहाँ यो देशको शासकहरू कोही कोही है सबै भन्दैन विदेशीले विदेशीद्वारा पेट विदेशीबाट सञ्चालित कुनै अरू देशको नागरिक यो देशमा आएर गैर कानुन तरिका नागरिक लिएर नागरिकता लिएर यो देशको जबरजस्ती नागरिक आफूले आफूले ठहरएर यहाँनिर यो देशको स्वतन्त्रता मास्नको लागि यो देशको उच्च उच्च स्थानमा पुगेको छन् यो देशमा दुई प्रतिको मान्छे हिजोडा देशभक्ति एउटा पेड एजेन्ट त्यस्तो र मलाई पनि पेड गरेको छ मलाई कसले पेड गरेको थाहा छ मलाई एउटै चिजले मात्र पेड गर्छ मलाई सिमाना <laughs> काँडेतार लाउनै पर्छ काँडे मात्रै होइन चाइनाको जुन ग्रेट वाल जत्रो छ नि पूर्वदेखि पश्चिमसम्म चाइनाको ग्रेट वाल जत्रो पर्खाल पर्छ त्यो पर्खालमा पनि करेन्ट फिट गर्नुपर्छ पूर्वदेखि पश्चिमसम्म सत्र सय किलोमिटर सबैमा छुदाबित्तिकै करेन्ट लागोस् न सिमानाको आसपास पनि कोही देशको मान्छे हस्तक्षेप गर्ने नजरले केही आक्रमण अतिक्रमण गर्ने नजरले जान पनि जानभन्दा पहिला हजारचोटि सोचोस् के त्यस्तो बनाउनु पर्छ हामीले सिमाना म इन्डियामा गएँ इन्डियामा त मैले कहिले पनि कुनै पनि मान्छेले है नेपाली गीत सुनेको देखिँदैन दे। नेपाली गीत सुनेको नेपालीलाई गनेको नेपालीलाई पछ्याएको त मैले देख्दै देखिनँ हामी नेपाली हाम्रो देश नेपाल तर हाम्रो देश नेपालमा किन इन्डियाको च्यानल चलिरहेको छ जुन देशले होइन सिमाना मिच्छ हाम्रो देशको है होइन त्यही देशको च्यानल चाहिँ हामीले है अझ पैसा तिरी तिरी खातमा उताउन परिपरि सुती छुती हेरिदिनु पर्ने त्यही देशको गुणगान गाइदिनु पर्ने हामीले जुन देशको मान्छेले हामी नेपालीलाई चौकीदार भन्छ साला भिखारी भन्छ त्यो देशको च्यानलहरू हामी यहाँ हेरिदिनु पर्ने सब खारेज गर्नुपर्छ नेपालमा नेपाली च्यानल मात्रै चल्नुपर्छ यो देश स्वतन्त्र स्वतन्त्र राष्ट्र हो भनेपछि यहाँनिर इन्डियाको पैसा किन चल्छ गुगलमा टाइप गर्नुहोस् न इन्डियन पपुलेसन इन नेपाल भनेर सिक्स मिलियन आउँछ यार साठी लाख अनि दसदेखि पन्ध्र लाख इन्डियामा गएको इन्डिया इन्डियन मान्छेहरूलाई आरेस्ट गर्ने रिस्क गर्ने अनि उनीहरूको चाहिँ साठी लाख के जुन इन्डियनहरू छ नेपालमा काम गरेर बसिरहेको छ अनि उनीहरूलाई चाहिँ यहाँ नेपालले रोजगारी दिएको छ होइन नेपालमा काम गरेर बसिरहेको छ होइन अनि उनीहरूलाई चाहिँ हाम उनीहरूलाई चाहिँ हामीले त आरएस गरेको छैन त आज हामी दसदेखि पन्ध्र लाख इन्डियामा काम गरेर गएको साला खान नपेर आएको भनेर भन्ने चौकीदार भन्ने यो देशमा सयमा यो देशमा सयमा बयासी पर्सेन्ट त इन्डियन च्यानलै छन् गोर्खाली भने कति तागतवर हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ तपाईँलाई थाहा छ पश्चिमको गुजरातदेखि ल्याएर पन्जाबदेखि लिएर कश्मीरदेखि लिएर लद्दाखदेखि लिएर हिमाचल प्रदेश उत्तराखण्ड सिक्किम अरुणाचल प्रदेश त्रिपुरा नागाल्यान्ड यहाँसम्म जति पनि हिल्ली एरियाको बोर्डर छ नि इन्डियाको त्यहाँनिर गोर्खा बटालियन हुन्छ मान्नुहोस् नमानुहोस् यो तितो सत्य कुरा हो र इन्डियाले कहिले पनि आफ्नो जुन देशको रियल ओरिजिनल सिटिजन हुन्छ नि उनीहरूको उनी आर्मीमा होइन भर्ती भएको उसलाई चाहिँ कहिले पनि फ्रन्ट लाइनमा ढगल्दैन पठाउँदैन जहिले पनि फ्रन्ट लाइनमा कुनै पनि देशको आर्मीसित टक्कर लिने गोर्खालीलाई घुसो चाहिँ किन थाहा छ किनकि सौतेनी आमाले कहिले पनि आफ्नो आमाले जस्तो माया गर्दैन यति पनि याद राख्नुहोस् आज हाम्रो नेपालको नेपालीहरू संसारमा जिन्दगी एकपल्ट पाइन्छ आमाको कोखबाट हामी एकपल्ट जन्मिन्छौँ होइन त्यो एकपल्टको अमूल्य जिन्दगी हामीले होइन यो नेपालमा जन्मियो नेपालको माटोमा घुरेली हेरेर हुर्क्यौँ तर हामी कर्म चाहिँ होइन इन्डियाले यहाँनिर सेलेक्ट गर्न आयो हामी इन्डियन आर्मी बनेर हाम्रो नेपाली छोराहरू है इन्डियन आर्मीमा गए तर एकपल्टको जिन्दगी कतिपय नेपाली आमाको सन्तानहरूले इन्डियाको लागि है इन्डियाको सिमाना बचाउनको लागि आफ्नो अमूल्य जिन्दगी पनि गुमाएको छ होइन तिसका छो छोरी छोरा बुढी यहाँनिर रोएर बसेको छन् बसे बसे आमा बाउ छोराको छोरो मोरे भने चिन्ता रोएर बसेको बसे बसे छ लास पनि नेपाल आउँदैन विडम्बनाको कुरा यो हो आज जुन देशको जुन देशको जवानले जुन देशको जवानले उसको देशको सिमाना बचेको छ त्यही देशको सिमाना चाहिँ त्यसले मिच्दा अलिकति त्यसलाई अलिकति नैतिक हिसाबमा पनि त्यसलाई हल्का लास लाग्दैन भनेको त्यसलाई हल्का लास लाग्दैन भनेको नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो एकजना युवा उहाँ हुनुहुन्छ एमबिए कम्प्लिट स्टुडेन्ट जिगुन गिरी जिकनजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हस्तो सर नमस्ते जिगुनजी अहिले जसरी नेपाल यो हालतमा गुजिरहेको छ र युवाहरूले सोच्दै थियो कि नेपाल विकसित हुन्छ अथवा नेपालमा केही चेन्जेसहरू आउँछ भन्ने कुराहरू गरिरहेको थियो तर नेपालको पोलिटिकल सिचुएसन अझ अत्यन्तै डिजास्टर भएर गइरहेको अवस्था छ नेपाल यति अझै पनि विकसित नहुनुको मुख्य कारण चाहिँ के होला तपाईँको एनालाइसिसमा पहिलो कुरो नेपाल अहिलेसम्म विकसित नहुनुको मुख्य कारण हुँदैन खुल्ला सिमाना एउटै शब्दले भन्दाखेरि खुल्ला सिमाना एउटा देश स्वतन्त्र हो भनेपछि त्यो देश स्वतन्त्रता जस्तो व्यवहार गर्नुपर्छ आज यो नेपाल देश भनेको एउटा स्वतन्त्र राष्ट्र होइन यो स्वतन्त्र राष्ट्र भनेपछि यो तर यो स्वतन्त्र राष्ट्र नाममा मात्रै छ तर यहाँभित्र विदेशीको हस्तक्षेप डरलाग्दो दर रूपमा छ खुल्ला खुल्ला छ नेपालको सिमाना यस्तो छ कि इन्डियासँग एउटा घरको चाबी नलाको ढोका जस्तो के जो आएर पस्दा पनि भयो जो भित्रबाट बाहिर निक्लेर जाँदा पनि भयो त्यस्तो खालको छ ए जबसम्म नेपालले खुल्ला सिमाना बन्द गर्दिन तबसम्म नेपालको विकास कुनै पनि युगमा हुँदैन कुनै पनि देश इन्डिपेन्डेन्ट भयो भनेपछि इकोनोमिक पावरमा इन्डिपेन्डेन्ट भयो भने मात्रै विकास हुन्छ हामी जबसम्म इकोनोमिक इकोनोमिकल्ली अरूमाथि डिपेन्डेन्ट हुन्छौँ र खुल्ला सिमाना जबसम्म हामीले राख्छौँ तबसम्म आफ्नो देश कहिले पनि विकास हुँदैन र यो कदापि विकास हुने यो बाटोतिर पनि जाँदैन दे र देश विकास गर्नुको लागि धेरैजना मान्छेहरूले एउटा कुरा भन्छन् के थाहा छ देश विकास गर्नुको लागि समुद्रले छोएको हुनपर्छ भनेर यो लेन्डुपे दोर्जे जस्ता यो स्यालको बुद्धि भएको मान्छेले यो देश विकास गर्नुको लागि समुद्रको टच हुनुपर्छ भन्दा यो बकवास कुरा हो त्यस्तो भन्यो नि संसारमा धेरै यस्ता देशहरू छन् जुन देशमा समुद्रले छोएको छैन तर तिनी देश यस्तो हाइली पपुल हाइली डेभलप छन् यस्तो टेक्नोलोजीमा अगाडि बढेको छन् त्यसमा सबैभन्दा नम्बर वान इक्जाम्पल दिँदाखेरि स्विजरल्यान्ड युरोपमा पर्ने स्विजरल्यान्डलाई के समुद्रले छोएको छ त्यो पनि ल्यान्डलक्ट कन्ट्री हो एक्ज्याक्टली आज त्यो कति विकसित छ आज त्यसलाई संसारको हेभेन भन्छ संसारको मान्छेले है राइट अनि स्विजरल्यान्ड एउटा ल्यान्डलर्क कन्ट्री होइन त्यस्तो हाइली डेभलप्ड हुने त्यस्तो संसारको स्वर्ग भनेर चिनिएको छ आज विकसितमा हरेक चिजहरूमा विकसित अगाडि छ आज हाम्रो नेपाल त्यही स्विजरल्यान्डभन्दा हजार गुणा प्राकृतिक रिसोर्सले दे राम्रो देश एकदम फलिफला भएको देश साला कस्तो कस्तो यो एउटा हुन्छ नि यो, यो खोक्रो रुख के यो रुखभित्रको केही पनि नभएको खोक्रो रुख त्यस्तो स्थितिमा नेपाल छ आज त्यसैले देश विकास गर्नुको लागि समुद्रको टच चाहिने जरुरी छैन देश विकास गर्नुको लागि यो देशमा चलिने जुन शासक हुन्छ नि त्यसको दिमाग र भिजन देशप्रति पोजिटिभ हुनुपर्छ कुनै पनि विदेशीको दलाल हुँदैन यहाँ त कस्ता छन् थाहा छ यहाँ यो देशको शासकहरू कोही कोही है सबै भन्दैन विदेशीले विदेशीद्वारा पेट विदेशीबाट सञ्चालित कुनै अरू देशको नागरिक यो देशमा आएर गैर कानुन तरिका नागरिक लिएर नागरिकता लिएर यो देशको जबरजस्ती नागरिक आफूले आफूलाई ठहराएर यहाँनिर यो देशको स्वतन्त्रता मास्नको लागि यो देशको उच्च उच्च स्थानमा पुगेको छन् त्यसैले देश विकास गर्नुको लागि समुद्रको टच होइन कि देश विकास गर्नुको लागि यो देशमा जसले पनि शासन गरेको छ नि त्यो शासन गर्ने शासकको भिजन देशप्रति पोजिटिभ हुनुपर्छ त्यो कसैबाट पेट र त्यो कसैको लागि सञ्चालित हुनु हुँदैन आज यहाँ अभियन्ता भन्ने कोही कोही अभियन्ताहरू सबै भन्दैन म कोही कोही अभियन्ताहरू भन्ने कस्ता -कौ� छन् तपाईँलाई थाहा छ कस्ता छन् कहिले पनि एमसिसीको बारेमा बोल्दैनन् कहिले देशको सिमाना मिचेको बारेमा बोल्दैनन् तर कुरा चाहिँ ठुला ठुला गर्छन् कोही कोही अभियन्ता है सबै भन्दैन मैले तर यता सुन्नुहोस् हरेक मान्छेहरू यो नेपालमा जति पनि छन् नि सीमित सयमा सिक्सटी टू पर्सेन्टेज अफ नेपालको मान्छेहरू जो अभियान चलाएर हिँड्छन् होइन जो दुनियाँ यस्तो भाषण गर्दै हिँड्छन् नि ती सञ्चालित छन् ती सञ्चालित छन् सयमा त सय पर्सेन्ट भन्दैन केही केही पर्सेन्ट मान्छेहरू र त्यस्ता मान्छेले गर्दाखेरि आज यो देश यो स्थितिमा आएको छ स धेरै जस्तो मान्छेहरू कोही रबाट पेड छन् कोही रको एजेन्ट बनेर मेम्बर बनेर यो नेपालमा खुल्लङ खुल्ला घुमेको छन् कोही सिआइएबाट पेड छन् होइन उनीहरूलाई कसैले पेड गरेको छ जबसम्म उनीहरूलाई उनीहरूले पैसा पेड गरेर पेड गर्छन् तब नै हो तिनीहरूले आफ्नो पाइला सार्ने जुन दिन तिनीहरूलाई उनीहरूको मालिकले पेड गर्न सोध्छ त्यो दिन तिनीहरूले एक पाइला पनि सार्दैन उनीहरू भनेको पेड गरे बापत आफ्नो पाइला सार्ने भने पैसाको लागि आफूले आफूलाई बिकाउने तिर भनेको त्यस्तो हुन् र पेट गरे बापत आफूले आफूलाई सञ्चालन गर्ने अभियन्ता भनौँदाहरूले राजनीतिक दलका केही केही शीर्ष नेता भनौँदाहरूले गर्दा यो देश यो स्थितिमा कहिल्यै विकास हुन्न तपाईँलाई थाहा छ एउटा कुनै नेतालाई राम्रो पक्ष बोल्यो भने चाहिँ अर्को विरोधमा आइहाल्छ आइहाल्छ किन थाहा छ यहाँ एउटा पेट पेड एजेन्टहरू पोलिटिकल लिडर भएको छ र यहाँ अर्को चाहिँ कस्तो मनदेखि नै है डेडिकेसन देशमा केही गर्छु भन्ने यस्तो मानुभाव भएको मान्छेहरू देश बनाउँदैछ यो देशमा दुई प्रतिको मान्छे एउटा देशभक्ति एउटा पेड एजेन्ट त्यस्तो र मलाई पनि पेड गरेको छ मलाई कसले पेड गरेको थाहा छ मलाई एउटै चिजले मात्र पेड गर्छ मलाई पेड गर्छ मला गर। मेरो मनले त्यसैले त म चौबिस घन्टा ट्वेन्टी फोर सेभेन जहिले पनि जागरुक हुन्छ आफ्नो देशको लागि अरूलाई अरू अरूले पेट गर्छ भने चाहिँ मलाई मेरो मनले पेड गर्छ र जब मलाई मेरो मनले पेड गर्छ त्यसैले म एक स्टेप पनि ब्याकअप हुँदैन न त सिमानाको चेलीबेटीहरू बलत्कृत हुनबाट बस्छ न सिमानामा अतिक्रमण हुनुबाट बच्छ होइन सिमाना जब नेपालले ब्यान्ड हान्छ यो देश स्वतन्त्र राष्ट्र है खुल्ला सिमाना चाहिँ किन सिमाना बन्द गर्नु इन्डियाको लागि पनि फाइदा हो नेपालको लागि पनि फाइदा कसरी यहाँ सुन्नुहोस् अब नेपालले सिमाना बन्द गऱ्यो भने के हुन्छ यहाँनिर कुनै पनि चेलीबेटीलाई बलात्कार गर्यो एउटा नेपालीले है मानौँ र यहाँनिर कुनै पनि एउटा नेपालीले एउटा नेपालीलाई है मार्यो मर्डर गर्यो होइन खुल्ला सिमाना छ स्वटै इन्डिया जान्छ भाग्छ बच्छ हो किन इन्डियामा पनि कुनै इन्डियनले इन्डियन सेलिब्रेटीलाई बलात्कार गर्यो होइन इन्डियन मान्छेहरूलाई है मर्डर मर्डर गरे हुहीँको इन्डियनले हुँको इन्डियालाई मर्डर गरे मानौँ खुल्ला सिमाना छ स्वत्व भागेर नेपाल आउँछ होइन अनि एउटा देशमा गएर बस्यो एउटा देशको हतियारा एउटा देशमा गएर बसे बसेपछि के हुन्छ त्यहाँनिर त्यो हतियारा पत्ता लगाउन एकदम गाह्रो हुन्छ र अर्को कुरा आज खुल्ला सिमाना छ पाकिस्तानको एजेन्ट आउला नेपाल नेपाल थ्रु भएर इन्डिया जाला इन्डियाको कुनै पनि बिच होइन कुनै पनि सहरमा गएर बम पड्काइदिएला त्यो इन्डियाको मासुम जति पनि त्यो बिचरा त्यो मासुम त्यो मान्छेहरू निर्दोष मान्छेहरू त है मर् मर्छ नि बिचरा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा मर्छ नि होइन र कुनै अमेरिकाको एजेन्ट इन्डिया थ्रु नेपाल आएर खुल्ला सिमाना भएको कारणले चाइनामा अट्याक गर्न सक्छ होइन त्यसैले देश भन्ने कुरा यो सिमाना काँडेतार लाउनै पर्छ काँडेतार मात्रै होइन चाइनाको जुन ग्रेट वाल जत्रो छ नि पूर्वदेखि पश्चिमसम्म चाइनाको ग्रेट वाल जत्रो पर्खाल उभाउनुपर्छ त्यो पर्खालमा पनि करेन्ट फिट गर्नुपर्छ पूर्वदेखि पश्चिमसम्म सत्र सा। सय किलोमिटर सबैमा सुदाबित्तिकै करेन्ट लागोस् न सिमानाको आसपास पनि कोही देशको मान्छे हस्तक्षेप गर्ने नजरले केही आक्रमण अतिक्रमण गर्ने नजरले जान पनि जानभन्दा पहिला हजारचोटि सोचोस् क्या त्यस्तो बनाउनुपर्छ हामीले सिमाना र आज म नेपालको पक्षको बारेमा बोल्दाखेरि के भन्छन् कोही कोही स्यालहरूले त्यो त्यो बुद्धि नभएको लेन्डुपेहरूले क्या के भन्छन् थाहा छ के भन्छन् भनेपछि इन्डियाको विरोध किन गरेको छ होइन जब कि सिमानामा पर्खाल लगाइसकेपछि नेपालको मात्रै फाइदा हुन्छ र इन्डियाको फाइदा हुँदैन हुन्छ नि होइन सेक्युरिटी भयो सेक्युरिटी हुन्छ सेक्युरिटी नै मस्ट हो सेक्युरिटी भनेको एकदम मस्ट हो कन्ट्रोल हुन्छ क्राइम कन्ट्रोल हुन्छ होइन आज मेरो देशको प्रोको बारेमा म एउटा नेपाली धेरै जस्तो मान्छे कस्तो हुन्छ भनेपछि मुखको नेपाली मनको अरू कुन अरू कुनै देशको के लाइक like कस्तो भनेपछि सबैजनालाई दा त म भन्दैन नर्थ इस्टमा बस्ने कोही कोही नेपालीहरू कस्तो हुन्छ भनेपछि भाषा चाहिँ नेपाली बोल्ने संस्कृति पनि नेपाली मनाउने जात पनि नेपाली ने ने लेख्ने आफ्नो नामको पछाडि है तर आफूले आफूले चाहिँ इन्डियन भनेर रिप्रेजेन्ट रिप्रेजेन्ट गर्ने कोही कोही नर्थ इस्टमा बस्ने मान्छेहरू त्यस्तो हुन्छ त्यस्तो लागि भन्छ के थाहा छ जो भाषा बोल्छ नेपाली तर मनदेखि सर इन्डियनलाई के भन्छ थाहा छ त्यस्तो मान्छेलाई भन्छ एउटै शब्दमा मुखको नेपाली मनको इन्डियन बुझ्नुभयो तर म हामी त त्यस्तो होइन हामी भनेको त प्योर नेपाली हो यहाँदेखि वनदेखि पनि नेपाली र मुखदेखि पनि नेपाली जहाँसुकै जाउँ हामी नेपाली तर यो शरीरको नसा नसामा नि उही गोर्खाको रगत बगेको छ क्या अहिले पनि उही गोर्खाको रगत बगेको छ सधैँभरि बग्नेछ त्यसैले र अर्को कुरा यो देशको पक्षको बारेमा बोल्छु भनेपछि म इन्डियाको विरोधको बारेमा बोलेको हुँदैन जति मैले यो देशको पक्षको बारेमा बोले हुन्छु त्यति पनि त्यति मैले इन्डियाको सेक्युरिटीको बारेमा पनि बोलिरहे बोलिरहेको हुन्छु यो देशको सिमाना बन्द हुनु पऱ्यो भनेपछि यो देशलाई पनि फाइदा हो इन्डियालाई पनि फाइदा हो अनि अर्को कुरा के भनेपछि आज त हामी हाम्रो देश जुन नेपाल छ नि यो नेपाल नामको लागि मात्रै नेपाल हो कि यो बुझ्नुभयो नामको लागि मात्रै नेपाल हो जस्तो लाग्छ मलाई कसरी थाहा छ यो देश युनाइटेड नेसनबाट त है स्वतन्त्र राष्ट्र भनेर घोषित भयो तर यो देशमा तपाईँले स्वतन्त्रता भएको देख्नुभएको छ आज म नयाँ बानेश्वरसम्म बसमा आएँ त्यो बसमा त्यो चढैदेखि यहाँ बानेस्वर आउँदासम्म हिन्दी गीतको हिन्दी गीत बजेको बजेछ यार मलाई यस्तो लाग्यो कि यार मान्छे लागेको छ ढाका टोपी होइन बसेको छु आफ्नो देश नेपालभित्र हिन्दी गीत मजाले बजेको छ म इन्डियामा गएँ इन्डियामा त मैले कहिले पनि कुनै पनि मान्छेले है नेपाली गीत सुनेको देखिँदैन दे। नेपाली गीत सुनेको नेपालीलाई गनेको नेपालीलाई पछ्याएको त मैले देख्दै दे, देखिनँ होइन तर हाम्रो नेपालमा भने के भएको आम्मा नि के यस्तो छ सार, यति साह्रो भेडे हामी हामी नेपाली है हामी नेपाली एकचोटि हामीले दिमाग लगाएर सोचौँ न यो बुद्धि क्या यो बुद्धि ब्रेनवास जुन भएको छ नि यो बुद्धिलाई रिकभर गरेर सोचौँ न हामी नेपाली हाम्रो देश नेपाल तर हाम्रो देश नेपालमा किन इन्डियाको च्यानल चलिरहेको छ जब कि नेपालको च्यानल इन्डियामा एउटा पनि चल्दैन इन्डियाको च्यानल चाहिँ नेपालमा पुरै चलेको छ सञ्चालनमा छ है अझ हामी चाहिँ त्यो च्यानललाई पैसा तिरितिरी कर तिरितिरी है उत्तान उत्तानबाट सुतेर हेर्छौँ यार लाज लाग्दैन हामीलाई अलिकति पनि अलिकति लाज लाग्दैन भने जुन देशले होइन सिमाना मिच्छ हाम्रो देशको है होइन त्यही देशको च्यानल चाहिँ हामीले है अझ पैसा तिरितिरी खातमा उत्तान वरिपरि सुती सुती हेरिदिनु पर्ने त्यही देशको गुणगान गाइदिनु पर्ने हामीले जुन देशको मान्छेले हामी नेपालीलाई चौकीदार भन्छ साला भिकारी भन्छ त्यो देशको च्यानलहरू हामी यहाँ हेरिदिनु पर्ने सब खारेज गर्नुपर्छ नेपालमा नेपाली च्यानल मात्रै चल्नुपर्छ यो देश स्वतन्त्र स्वतन्त्र राष्ट्र हो भनेपछि यहाँनिर इन्डियाको पैसा किन चल्छ जब कि एउटा स्वतन्त्र राष्ट्रको पैसा अर्को स्वतन्त्र राष्ट्रमा चल्छ भनेपछि त्यो जुन चलाउनेवाला स्वतन्त्र राष्ट्र हुन्छ नि त्यो चलाउनेवाला स्वतन्त्र राष्ट्रको स्वतन्त्रता त्यति बेलै मासिन्छ त्यति बेलै खारेज हुन्छ खारेज भइसकेको हुन्छ नैतिक हिसाबमा कसरी थाहा छ इन्डियाको पैसा यहाँ नेपाली मार्केटमा पूर्वदेखि पश्चिमसम्म हरेक मार्केटमा चल्छ है इन्डियाको पैसा यो मार्केटमा चलेपछि के भयो के भयो भनेपछि यो देशको स्वतन्त्रता गुम्यो होइन अनि जब कि एउटा स्वतन्त्र राष्ट्रको पैसा अर्को स्वतन्त्र राष्ट्रमा चल्छ भनेपछि त्यो देशको स्वतन्त्रता त्यहीँनिर खारिज भएर यो नेपाल एउटा इन्डियाको स्टेट बराबरको लेभलमा जान्छ किनकि यसले ऊ देशको पैसा चलाइदिएको छ के के हिसाबमा चलाएको के हिसाबमा चलाएको यति ती अब धेरैजना मान्छेले भनौँ न नेपालीहरू धेरै इन्डियामा जान्छन् भनेर है नेपालीहरू इन्डियामा कति छ जुन नेपालको प्योर नेपाली हो रियल गोर्खाली गो त कति छ दसदेखि पन्ध्र लाख गुगलमा टाइप गर्नुहोस् न इन्डियन पपुलेसन इन नेपाल भनेर सिक्स मिलियन आउँछ यार साठी लाख अनि दसदेखि पन्ध्र लाख इन्डियामा गएको इन्डिया इन्डियन मान्छेहरूलाई एडएस गर्ने रिस्क गर्ने अनि उनीहरूको चाहिँ साठी लाख के जुन इन्डियनहरू छ नेपालमा काम गरेर बसिरहेको छ अनि उनीहरूलाई चाहिँ यहाँ नेपालले रोजगारी दिएको छ होइन नेपालमा काम गरेर बसिरहेको छ होइन अनि उनीहरूलाई चाहिँ हाम उनीहरूलाई चाहिँ हामीले त आरएस गरेको छैन त आज हामी दसदेखि पन्ध्र लाख इन्डियामा काम गरेर गएको साला खान नपाएर आएको भनेर भन्ने चौकीदार भन्ने चौकी त अहिले त लाज लाग्दैन त्यो इन्डियाको सबै मान्छेलाई कोही कोही मान्छेलाई इन्डिया देश गलत होइन इन्डिया देशभित्रको जुन धरती माटो हो नि त्यो गलत होइन तर इन्डियाको कोही कोही मान्छेको जुन नेपाल पछि प्रति सोच गर्ने जुन विचार छ नि त्यो एकदम गलत छ सुधार्नुपर्छ इन्डियन फरेन पोलिसी गलत छ भन्नुभएको इन्डियन फरेन पोलिसी गलत छ सुधार्नुपर्छ आज देख्नु भएन काला पनि लिम्बु लिम्बे लिम्बा सिमाना मिचियो खै नेपालले पटक पटक वार्ता गर्न बला खै त वार्ता गरेको इभन हाम्रो नेपाल देशको विदेश मन्त्री है इन्डिया जाँदा पनि है भिजिटिङमा त्यो <्यां गईग> पछाडिपट्टि बिहानहरूको नक्सामा के नेपालको नक्सै छैन त्यो नेपालको पुरानो नक्सा छ त्यो दार्चुला जिल्लाको ब्यास गाउँपालिको त्यो काटेको नक्सा छ त्यो अहिलेको चुच्चे नक्सै छैन के भने कति कति कस्तो बेजेत हो या कस्तो खालको बेइजेत हो त्यो कस्तो खालको बेजेत हो कि एउटा रिस्पेक्ट भन्ने छँदै छैन क्या धेरै जस्तो इन्डियन मान्छेहरूले त के सोच्छन् भनेपछि नेपाल इन्डियाको एउटा स्टेट लेभलको सोच्छन् क्या त्यस्तो सोच्छन् र यो देशमा इन्डियाको पैसा चल्नु हुँदैन यो आज नेपालमा इन्डियाको च्यानल चल्ने इन्डियामा चाहिँ नेपालको एउटा पनि च्यानल नचल्ने आज नेपालमा इन्डियाको पैसा चल्ने होइन नेपालको पैसा चाहिँ है इन्डियामा एउटा पनि नचल्ने एक रुपियाँ पनि नचल्ने है र नेपालको राजधानी जस्तो ठाउँ काठमाडौँमा इन्डियाको फिल्म हल चल्छ जबकि नेपालको फिल्म हल त के नेपालको एउटा सानो कलाकारलाई पनि है करा करा तोरा, तोरा, सानो कलाकार नेपाल के नेपालको महानायकलाई नै इन्डियाको एउटा गल्लीको होइन बच्चाले पनि चिन्दैन तर तर इन्डियाको सानो नर्मल एउटा सिरियलको कलाकारलाई यहाँ यो नेपालको डाँडाको टुप्पाको एउटा बच्चाले पनि चिन्छ गन्छ होइन किन थाहा छ हामी नेपाली जाति भनेको यस्तो जाति हो कि यस्तो जाति हो कि हामी नेपाली भनेको आफ्नो अस्तित्वलाई आफै पैतला मुनि हालेर कि चलेर अरूको अस्तित्वलाई यहाँ शिरमाथि राखेर अघि बढ्ने जात भनेको हामी नेपाली हो आज यो देशमा यस्तो मल्टी ट्यालेन्टेड युवाहरू छन् यस्तो मल्टी ट्यालेन्टेड एक्टरहरू एक्टिङ क्लासमा यस्तो एक्टिङहरूमा यस्तो मल्टी ट्यालेन्टेड युवाहरू छन् होइन युवतीहरू छन् तिनीहरूको केही आज ट्यालेन्टको कुनै कदर छैन केही पनि छैन केही कदरै छैन तिनीहरूको किन थाहा छ यो देश यो देशमा सयमा यो देशमा सयमा बयासी पर्सेन्ट त इन्डियन च्यानलै छन् नेपालभित्रै सय पर्सेन्टमा बयासी पर्सेन्ट इन्डियन च्यानल छन् र रिमेनिङ अठार पर्सेन्ट बल्ल नेपाली च्यानल छ नेपालमै नेपाली च्यानल यस्तो छ चा, इन्डियन च्यानल यस्तो छ अनि यो देशमा नेपाली मुभी इन्डस्ट्री घुयाँ विकास हुन्छ अनि यो देशमा यस्तो जब देशको स्थिति जब यस्तो छ अनि तपाईँले सोध्नुहुन्छ नेपाली मुभी इन्डस्ट्री कहिले विकास होला भनेर जिगन्जे हामी अन्तरतिर छौँ अब भनेपछि नेपाल र भारतको जुन चाहिँ बोर्डरको कुरा पनि गर्नुभयो अब नेपाल र भारतमा चाहिँ भिजा सिस्टम हुनुपर्छ आइडेन्टिटी कार्ड सिस्टम हुनुपर्छ भन्ने कुरा नेपाल र भारत जा पर पर मा चाहिँ आवाज जात गर्नको लागि चाहिँ पासपोर्ट सिस्टम हुनुपर्छ कि पर्दैन पासपोर्ट मात्र किन भिजा पनि हुनुपर्छ नि भिजा पासपोर्ट र कुनै पनि इन्डियन नागरिक नेपालमा आउँछ भने के गर्नको लागि आएको कति दिनको लागि आएको किन आएको कति ब्यालेन्स ल्याएर आएको चेक एन्ड ब्यालेन्स सबै बोर्डरमा चेक हुनुपर्छ चे। र इन्डियन करेन्सी त्यो मनी एक्सचेन्ज ट्रान्ज्याक्सन हुन्छ नि जुन ब्याङ्किङ प्रोसेसको त्यो चाहिँ किन बनाएको जब इन्डियाको पैसा खुल्न खुला नेपालको मार्केटमा चल्छ भनेपछि मनी एक्सचेन्ज ट्रान्जेक्सन ब्याङ्किङहरूले किन इस्टाब्लिस गरेको यो देश र भिजा पासपोर्टको सिस्टम गराउनु पर्छ र यताको नागरिक उता जाँदा पनि भिजा पासपोर्ट लागोस् र उताको पनि यताको जाँदै भिजा पासपोर्ट लागोस् टु मेक लागो। सेक्युरिटी प्राइभेसी सेक्युरिटी सेक्युरिटी लुज right. हुनु हुँदैन त्यो त इस्टाब्लिस पर्छ भिजा पासपोर्टको सिस्टम जबसम्म इस्टाब्लिस हुँदैन तबसम्म तबसम्म नेपाल जहिले पनि इन्सेक्योर हुन्छ इन दि प्रोसेस अफ डेभलपमेन्ट दिप्लो... त्यसो भने अब नेपालको नेपालबाट आर्मी हुनको लागि चाहिँ भर्ती भएर गोर्खापल्टमा जान्छ के भन्नुहुन्छ यस विषयमा ल गोर्खापल्टन जान्छ के कुरा गर्नुभएको तपाईँले नेपालीहरू कोही इन्डियामा गएको जानु नेपालीहरू कोही नेपालबाट इन्डियामा गएको देख्नुभएको छ भर्ती हुनको लागि इन्डियाको बेटालियनहरू नेपालको धरान पोखरामा आउँछ यहाँ सिलेक्ट गर्नुको लागि नेपाल आर्मी नेपाली युवाहरू सिलेक्ट गरेर उनीहरूको गोर्खा बेटालियनमा लानुको लागि यहाँनिर सिलेक्ट गर्न आउँछ हाम्रो नेपाली कोही पनि जाँदैन उहाँनिर त्यो भिखमा आएको जस्तो कि मलाई गर्दी गर्दी भनेर उनीहरूको बेटालियन यहाँ आउँछ सिलेक्ट गर्नुको लागि किन थाहा छ उनीहरूलाई थाहा छ गोर्खाली भने कति तागतवर हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ तपाईँलाई थाहा छ पश्चिम गुजरातदेखि लिएर पन्जाबदेखि लिएर कश्मीरदेखि लिएर लद्दाखदेखि लिएर हिमाचल प्रदेश उत्तराखण्ड सिक्किम अरुणाचल प्रदेश त्रिपुरा नागाल्यान्ड यहाँसम्म जति पनि हिल्ली एरियाको बोर्डर छ नि इन्डियाको त्यहाँनिर गोर्खा बटालियन हुन्छ मानुहोस् नमानुहोस् यो तितो सत्य कुरा हो र इन्डियाले कहिले पनि आफ्नो जुन देशको रियल ओरिजिनल सिटिजन हुन्छ नि उनीहरूको आर्मीमा होइन भर्ती भएको उसलाई चाहिँ कहिले पनि फ्रन्ट लाइनमा ढकल्दैन पठाउँदैन जहिले पनि फ्रन्ट लाइनमा कुनै पनि देशको आर्मीसित टक्कर लिनुको गोर्खालीलाई घुसो चाहिँ किन थाहा छ किनकि सौतेनी आमाले कहिले पनि आफ्नो आमाले जस्तो माया गर्दैन यति पनि याद राख्नुहोस् आज हाम्रो नेपालको नेपालीहरू संसारमा जिन्दगी एकपल्ट पाइन्छ आमाको कोखबाट हामी एकपल्ट जन्मिन्छौँ होइन त्यो हो एकपल्टको अमूल्य जिन्दगी हामीले होइन यो नेपालमा जन्मियो नेपालको माटोमा घुरेली हेरेर हुर्क्यौँ तर हामी कर्म चाहिँ होइन इन्डियाले यहाँनिर सेलेक्ट गर्न आयो हामी इन्डियन आर्मी बनेर हाम्रो नेपाली छोराहरू है इन्डियन आर्मीमा गए तर एकपल्टको जिन्दगी कतिपय नेपाली आमाको सन्तानहरूले इन्डियाको लागि है इन्डियाको सिमाना बचाउनको लागि आफ्नो अमूल्य जिन्दगी पनि गुमाएको छ होइन तिसका छो छोरी छोरा बुढी यहाँनिर रोएर बसेको छन् आमा बाउ छोराको छोरो मऱ्यो भने चिन्ता रोएर बसेको छ लास पनि नेपाल आउँदैन बिडम्बनाको कुरा यो हो आज जुन देशको जुन देशको जवानले जुन देशको जवानले उसको देशको सिमाना बचेको थियो त्यही देशको सिमाना चाहिँ त्यसले मिच्दा अलिकति त्यसलाई अलिकति नैतिक हिसाबमा पनि त्यसलाई हल्का लाज लाग्दैन भने जी कि भनेपछि अब गोर्खा पल्टन अथवा चाहिँ गोर्खा भर्ती रोक्नुपर्छ भन्ने तपाईँको गोर्खा भर्ती गोर्खा भर्ती मात्रै होइन सिमानामा काँडे तार मात्रै होइन चाइनाको ग्रेडवाल जत्रो पर्खाल उठाउनुपर्छ र पूर्व मेचीदेखि पश्चिम महाघालीसम्म करेन्ट फिट गर्नुपर्छ त्यो वाल जत्रो पर्खालमा र गोर्खा त बन्द गर्नैपर्छ किन गर्नुपर्छ भनेपछि हाम्रो नेपाली आमाको छोरो नेपालमै जन्मियो नेपालकै माटोमा हुर्क्यौँ घुँडेली हेरेर र ज्यान पनि आफ्नै आमाको आफ्नै धरती माटोको लागि पोखौँ न किन इन्डियाको लागि पोख्नु उनीहरूको देशको लागि पचाउनलाई उनीहरूकै देशको जवान छ नि त काफी हाम्रो देशको जवान किन चाहियो उनीहरूलाई मेरो चाहिँ प्रश्न यो अब गोर्खा बेटालियन बन्द गर्नैपर्छ हस्त चा। जीको चाहिँ यहाँले खबर नेपाल टिभीलाई चाहिँ यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै केही छ भने छोट भनिदिनुहोस् र त्यसपछि हामीले आजको यस कार्यक्रमलाई बिट मार्न चाहन्छौँ अब मैले जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु नेपालीहरू ब्रेनवास गरेर बस्नु भएन आफै रिसर्च गर्नुपऱ्यो आफै रिसर्च गरेर खोज्नु पऱ्यो बुझ्नु पऱ्यो बल्ल आफूले आफूले लिड गर्नु पऱ्यो र आफूले आफूले जब आफै रिसर्च गरेर लिड गरिदिन्छ त्यस तब आफू स्टेबल भइन्छ अरूले भनेको हुइयाँ हुच्चाको भरमा आफूले आफूलाई पताएर त्यही कुरा होला भनेर विश्वास गरेर अगाडि बढ्नु चाहिँ भएन जस्तै यो कोरोना भाइरसको बारेमा मैले एक्सपोज गरेँ जस्तै यो कोरोना भाइरस भन्ने कसरी सेटानिक रिचुअलसँग सम्बन्धित छ र यसले कसरी डिपोपलाइजेसन एजेन्डामा खेलेको छ भने मैले त परमाणसहित दुनियाँ मिडियामा है मैले बोल्दै आएँ र अहिले म पनि बोल्छु यो मिडियामा यी हेर्नुहोस् यहाँ सबैजना मान्छेहरू यो अहिले ठिक छ जिकन चाहिँ यो यस विषयमा अहिले अलिक पछि कुरा गरौँला अहिले यसलाई चाहिँ टुङ्गाइदिउँ यहाँलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस्त जय नेपाल जय गोर्खा पेस